33औं पर्वत शिखर। परमप्रभु भन्नुहुन्छ, अनि म चाहिँ उनीहरूसित बाँधेको मेरो वाचा यही हो। मेरो आत्मा जो तिमीमाथि छ र मेरा वचनहरू जो मैले तिम्रो मुखभित्र हालेको छु, न तिम्रो मुखबाट न तिम्रो वंशको मुखबाट न तिम्रो वंशको मुखबाट हट्नेछ, अनि अहिलेदेखि सदा सर्वदा हट्ने छैनन्। यशाया 59 अध्यायको 21 पद। परमेश्वरले हामीलाई जुनै पनि कुराहरू दिनुभएको छ त्यो अनन्तसम्मको लागि हो। त्यो उहाँले हामीबाट कहिल्यै खोसेर लानुहुने छैन। हामी पतित दशामा पुग्दा उहाँले हामीलाई हप्काउनु होला, ताडना दिनुहोला, तर उहाँले हामीलाई जे कुराहरू दिनुभएको छ त्यो कहिल्यै हामीबाट फेरि खोसेर लानुहुन्न, जस्तो कतिपय मानिसहरूले गर्ने गर्छन्। जब उनीहरूसँग मित्रवत व्यवहार गर्दा तपाईलाई साडी दिन्छन्, तर जब तपाईसँग उनीहरूको मनमुटाव हुन्छ फेरि फिर्ता मागेर लान्छन्। परमेश्वरले हामीलाई एकचोटि दिइसक्नुभएका थोकहरू फेरि हामीबाट कहिल्यै फिर्ता लानुहुन्न। उहाँले भन्नुहुन्छ, कतिचोटि परमेश्वरको आत्माले तपाईसित बात गर्नुभयो। जोहरू साँचो प्रकारले नयाँ जन्म पाएका हुन्छन्, सांसारिक मित्रता र आकर्षणको कारणले बिस्तारै प्रभुबाट पछि हट्न थाल्छन्, तरै पनि उनीहरूले यसो भन्दै गरेको आवाज निरन्तर सुन्छन्, आओ मेरी छोरी, मेरो छोरा, म कहाँ आऊ, म कहाँ फर्केर आऊ। यसरी आत्माले हामीलाई घचघच्याइरहनुहुन्छ। याद गर्नुहोस्, यो परमेश्वरको प्रतिज्ञा हो, मेरो आत्मा तिमीबाट हट्ने छैन। तपाईले स्कुल, कलेज, विश्वविद्यालयमा सिकेका कुराहरू एक दिन बिर्सन सक्नुहुनेछ। जब हामी स्वर्गमा जान्छौं, त्यहाँ भूगोल, इतिहास वा विज्ञानको सम्झना गरिने छैन, तर जे कुराहरू तपाईले सेवामा शान्त समयमा सिक्नुभयो त्यो नै तपाईको अनन्तकालको सम्पत्ति बन्नेछ। यद्यपि हामीले हाम्रा धेरै मित्रहरूलाई बिर्सन सक्छौं, तरै पनि यी कुराहरू चाहिँ आत्मामा कोदिएर राखेको हामी पाउँछौं। जब हामीलाई महिमित शरीर दिइनेछ, हामी उहाँलाई देख्नेछौं, तब त्यस बेला जसरी म जानिएको छु त्यसरी नै म जान्नेछु। त्यो सिद्ध ज्ञानको कारणले सारा स्वर्गमा के भइरहेको छ सो जान्नको लागि हामी सक्षम बन्नेछौं। तर यस पृथ्वीमा रहन्जेलसम्म हाम्रो ज्ञान अधुरै रहन्छ। यदि तपाईँ कुनै कारखानामा जानुभयो भने त्यहाँ भइरहेका सबै कार्यहरू बुझ्न सक्नुहुन्न। सायद तपाईले केही कुरा चाहिँ बुझ्नुहोला, कसरी वस्तुहरू उत्पादन गरिँदो रहेछ भन्ने कुरा, तर स्वर्गमा हामीले सिद्ध ज्ञान पाउनेछौं अनि प्रत्येकलाई नामानाम चिन्नेछौं। स्वर्गका सम्पूर्ण भागहरूलाई जान्नेछौं। स्वर्गमा हामी जतातिर हिँड्न चाहन्छौं हिँड्न सक्छौं। बाटो कसरी पत्ता लगाउनु पर्ने हो भन्ने त त्यहाँ प्रश्नै उठ्दैन। म हैदराबादमा कयौं वर्ष अघिदेखि बस्दै आइरहेको छु, तर प्रत्येक ठाउँको बाटो म जान्दिन। यदि कसैलाई मैले भेट्नु पर्यो भने त्यो ठाउँ चिन्ने कसैलाई साथमा लिएर जानुपर्ने हुन्छ। स्वर्गका बाटाहरूमा कसैलाई साथमा लिएर जानुपर्ने आवश्यकता नै पर्दैन। तपाई आफै यात्रा गर्न सक्नुहुन्छ, किनकि तपाईले बाटो चिन्नुहुनेछ र तपाईको ज्ञान
सिद्ध ज्ञान हुनेछ। अहिले हामीभित्र ज्ञान हालिदिन परमेश्वरले थुप्रै तरिकाहरू, माध्यमहरू प्रयोग गर्नुहुन्छ र उहाँको आत्माद्वारा त्यो ज्ञान हाम्रो निम्ति वास्तविक बन्न जान्छ। अनि त्यही आत्माको सामर्थ्यद्वारा हामी सो ज्ञानलाई उपयोग गर्न सक्छौं। हामीलाई आवश्यकता पर्ने आत्मिक योग्यताहरू हामीमा हाल्नको लागि परमेश्वरले थुप्रै तरिकाहरू अपनाउनु पर्छ। उदाहरणको लागि यदि तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ भने तपाईले गणित सिक्नुपर्छ। गणितको ज्ञान बिना तपाईँ इन्जिनियर बन्न सक्नुहुन्न। इतिहास, दर्शनशास्त्र, भूगोल इत्यादि विषयहरूको तपाईलाई यथेष्ट ज्ञान होला। मैले इतिहासमा, भूगोलमा 90% अंक हासिल गरेको छु भनेर भन्न सक्नुहुन्छ होला। तर परीक्षकले तपाईलाई भन्नेछ, तिमीले प्राप्त गरेको अंकको आधारमा तिमी इन्जिनियर बन्न चाहन्छौ, तर गणित र भौतिक शास्त्रको विषयमा के छ? इन्जिनियर बन्नको लागि यो नै महत्त्वपूर्ण योग्यता हो। तर तपाईले गणितमा सिकेका सबै कुराहरू स्वर्गमा बिर्सनुहुनेछ। तपाईले अहिले पृथ्वीमा छँदा दुःखहरू र जाँचहरूद्वारा जे कुराहरू सिकिरहनु भएको छ त्यो नै स्वर्गमा हुनेवाला सेवाको तयारी हो। तब स्वर्गदूतहरू र स्वर्गीय शक्तिको बारेमा हाम्रो अधुरो ज्ञान पूर्ण हुनेछ।